संसदमा 54 सिटको नेतृत्व गर्दै प्रचण्ड। शुक्रबार समाजवादी केन्द्र घोषणाको तयारी। किसानलाई उत्पादनका आधारमा अनुदान दिने सरकारको तयारी रहेको अर्थमन्त्री महतको दावी। नक्कली शरणार्थी प्रकरणमा शुक्रबार थुन्चेक आदेश आउने। प्रेम आलेलाई सुदन किरातीको चेतावनी। बारुदको पहाडमा उभिएर सलाई नखेलाउन आग्रह। मुद्दाले झमेला भयो, बरु एकैचोटि सिंगल भिडौँ, धरानका मेयर हर्क साम्पाङको भनाई। हर्क साम्पाङको प्रशंसा गर्दै बाबुराम भट्टराईले भने हराउँदै गएको स्वयंसेवा प्रवर्धन गरेकोमा धन्यवाद। नक्कली शरणार्थी प्रकरणको छानबिन भइरहेका बेला पृथ्वी शाहको फ्रन्ट केस आएको सडिम वाग्लेको दावी। कोशीमा 36 अर्ब 24 करोड 35 लाखको बजेट सार्वजनिक। काठमाडौँका मेयर बालेन शाहले कार्यकक्षमा ग्रेटर नेपालको नक्सा राख्नु भारतको हेपा विरुद्धको प्रतिक्रिया रहेको रघुजी पन्तको भनाई। काठमाडौँ महानगरले बन्द गरायो भिरकुटी मण्डपको शैक्षिक मेला। नतिजा नआउँदै विद्यार्थीको भर्ना व्यापार गरेको आरोप। देशलाई कृषिमा आत्मनिर्भर बनाउन आलु प्याजमा कर लगाएको अर्थमन्त्री महतको भनाई। महावीर पुण्य गरे राजनीतिमा आउने संकेत। सडकमा आएर कराउँदैमा लघुवित्तको योगदान भुल्न नहुने गभर्नर महाप्रसाद अधिकारीको भनाई। 1x बेट कारोबारी आरोपमा पक्राउ परेका कलाकारलाई 4 दिन हिरासतमा राख्न अनुमति। वर्षा शिवाकोटीको फिल्म गणपतिको छायाङ्कन सेटमा आगलागी। अदालतमा टेकनाथको वकिलको बहस। अभियोग पुष्टि हुँदैन, साधारण तारिखमा रिहा गर्नुपर्छ। नागरिकता विहीन नागरिकलाई छिटो न्याय दिलाउनु पर्नेमा सांसदहरूको जोड। भ्रष्टाचार रोक्न सूक्ष्म अनुसन्धानदाता खटाउने व्यवस्था गर्नुपर्ने हरिकृष्ण कार्कीको भनाई। नक्कली शरणार्थी प्रकरणमा संलग्नलाई कारबाहीको माग गर्ने अधिकार कर्मी पक्राउ। राष्ट्रिय सतर्कता केन्द्रद्वारा सिंहदरबारका कर्मचारीको अनुगमन। संसदमा आलेको व्यङ्ग। अर्थको तार काट्ने मुसो पशुपतिनाथ छिरेको हो भन्दै प्रश्न। भारतलाई कूटनैतिक नोट पठाउनु पर्ने एमाले सांसद रघुजी पन्तको भनाई। संघीय शिक्षा ऐन चाँडो ल्याउन आवश्यक रहेको सभामुख घिमिरेको भनाई। युवा सैनिक तालिम दिने विषयमा बजेट नआएको प्रेम सुवालको भनाई। मुख्य सचिवमा डाक्टर वैकुण्ठ अर्याल नियुक्त। 40 लाख भन्दा बढी आय भए पनि कम कर तिर्ने करदातामाथि निगरानी बढाइने। आर्थिक विधेयकको बुँदा 26, 27 र 29 का व्याख्या खारेज नभए आन्दोलन गर्ने पवन गुल्यानको भनाई। प्रदेशसभा सदस्यलाई 96 करोड बाँड्ने गरी बजेट ल्याउने गृह कार्य गर्दै सुदूरपश्चिम सरकार। प्रहरीलाई खसी नदिएको जोगमा चोरको आरोप लगाइएको सांसद सिंहको दावी। चलचित्र जय हो को पोस्टरमा केकी सलोन र अर्पणको मुस्ताङी लुक्स। बेटिङ प्रचारको आरोपमा कलाकार राजु मास्टर र बल्छी दुर्वे सहित 8 जना पक्राउ। माइती घरमा शिक्षक र प्रहरी बीच घम्साघम्सी। र भारतसँग अङ्क बाँडेपछि नेपालको सेमी फाइनल सम्भावना कायमै। नमस्कार, अनलाइन समाचारमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2080 साल असार महिनाको 1 गते शुक्रबार, मिथुन संक्रान्ति, अन्तर्राष्ट्रिय परिवार रेमिटेन्स दिवस। आज पनि हामी उपस्थित भइसकेका छौँ। देशभरका के भयो सम्पूर्ण जानकारी लिएर हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अनि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको लामो प्रयासपछि समाजवादी मोर्चा घोषणाको संघारमा पुगेको छ। तत्काल पार्टी एकताको सम्भावना नभएपछि माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी र जसपा मोर्चा घोषणाको अन्तिम तयारीमा जुटेका हुन्। मोर्चामा बाबुराम भट्टराई नेतृत्वको नेसपा, नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपा सामेल गराउने प्रयास भइरहेको छ। तर नेसपा भने तत्कालै सहभागी नहुने भएको छ। समाजवादी केन्द्र घोषणाबारेमा डाक्टर भट्टराईले बिहिबार दिउँसोसम्म केही छलफल नभएको जानकारी आफूले पाएको नेसपाका नेता विश्वदीप पाण्डेले बताउनुभयो। बाबुराम प्रधानमन्त्री प्रचण्डसँग सन्तुष्ट हुनुहुन्न। प्रचण्डसँग दूरी बढेकै कारणले अहिले के गर्ने भन्ने निश्चित नभएको हो। उहाँ अहिले गोरखाबाट काठमाडौँ आउँदै हुनुहुन्छ। माओवादी केन्द्रका उपाध्यक्ष कृष्णबहादुर महराको लामो प्रयासपछि विप्लव मोर्चामा सहभागी हुन राजी भएको जनाइएको छ। नेकपा एकीकृत समाजवादीका नेता मेटमणि चौधरीले शुक्रबार समाजवादी मोर्चा घोषणा गर्ने तयारी भएको बताउनुभयो। उहाँले भन्नुभयो, माओवादी केन्द्र, एकीकृत समाजवादी, जनता समाजवादी पार्टी र विप्लवजीको पार्टीबीच मोर्चा बन्दैछ। यो बृहत वाम एकतासम्म पुग्ने लक्ष्यका साथ मोर्चा घोषणा हुन लागेको हो। समाजवादी मोर्चा बारेमा छलफल गर्न नेकपा एसले शुक्रबार बिहान पदाधिकारी र सचिवालयको बैठक डाकेको उपमहासचिव गङ्गालाल तुलाधरले जानकारी दिनुभयो।
अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले कृषि उत्पादक किसानलाई उत्पादनका आधारमा अनुदान दिने तयारी सरकारको रहेको बताउनु भएको छ। बिहिबार अर्थ मन्त्रालयमा नेपाली किसानहरूले अर्थमन्त्रीलाई यी प्याज आलु तरकारीमा कर लगाएर नेपालमा कृषि उत्पादन गर्नका लागि सहज वातावरण बनाएको प्रति आभार प्रकट गर्न पुगेको किसानहरूसँगको टोलीमा कुराकानी गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले सरकारले विगतमा कृषि क्षेत्रमा दिने अनुदान वास्तविक किसानले अनुदान नपाएको भन्दै उत्पादन हेरेर अनुदान दिने व्यवस्था बजेटले गरेको बताउनु भयो। अर्थमन्त्री महतले सरकारले तरकारीमा कर, स्थानीय उत्पादन वृद्धि र संरक्षण गर्नकै लागि पनि काम गरिरहेको दावी गर्नुभयो। उहाँले सरकारले आयातित आलु प्याज रोक्ने र स्थानीय उत्पादनलाई प्रोत्साहन गर्नका लागि कर बढाएको बताउनुभयो। नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका आरोप पक्षका लागि थुनामा जाने वा तारिखमा छाड्ने भन्ने शुक्रबार निर्कोल हुने भएको छ। जिल्ला अदालत काठमाडौँले शुक्रबार अपराह्नका लागि यो प्रकरणमा पक्राउ परेका 18 जना आरोपितका बारेमा थुन्सेका आदेश जारी गर्ने भएको छ। न्यायाधीश प्रेमप्रसाद न्यौपानेको इजलासमा सरकारी वकिल र 18 जना आरोपित सहितका कानुन व्यवसायीहरूको बहस सकिएको हो। न्यायाधीश न्यौपानेले शुक्रबार बिहान सरकारी वकिलहरूको जवाफी बहस सुन्ने र त्यसपछि आदेश गर्ने बताउनु भएको हो। नक्कली भुटानी शरणार्थी प्रकरणमा 21 जेठदेखि जिल्ला अदालतमा थुन्सेक बहस चलिरहेको छ। गत मंगलबार नै आदेश गर्ने योजना रहे पनि बहस लम्बिएको हो। जिल्ला अदालतले 18 जना आरोपितहरूलाई थुनामा राख्न, धरौटी माग्ने वा सामान्य तारिखमा छाड्ने बारेमा कुनै एक आदेश गर्नेछ। आरोपितहरूसँगको भूमिका र संलग्नताका आधारमा इजलासले उनीहरूलाई फरक फरक आदेश पनि गर्न सक्ने जनाइएको छ। पर्यटन मन्त्री सुदन किरातीले नेकपा एकीकृत समाजवादीका सांसद प्रेम आलेलाई बारुदको पहाडमा उभिएर सलाई नखेलाउन भन्दै राम्रो चेतावनी दिनुभएको छ। पूर्व पर्यटन मन्त्री आलेले सदनमा किरातीलाई स्टन्ट मन्त्रीको संज्ञा दिँदै भ्रष्टाचारी र चोरको संरक्षक बनेको आरोप लगाएपछि उहाँले चेतावनी पूर्वक जवाब फर्काउनु भएको हो। किरातीले फेसबुकमा लेख्नु भएको छ, बारुदको पहाडमा उभिएर सलाई नखेलाउँदा राम्रो, म धेरै कुरा जान्दिनँ, देश र जनताको लागि राम्रो काम गर्नु पर्छ भन्ने मात्र जान्छु। पुर्खाले भन्थे आफ्नो शरीरमा हात्ती बोकेर अर्काको आङको जुम्रा नटिप्नुस्। उहाँले आफू देश र जनताको लागि राम्रो काम गर्न मात्रै जानेको बताउनु भयो। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ आफूले राम्रो गर्न खोज्दा पहिले पछि मुद्दा लगाएर खुट्टा तान्ने काम भएको भन्दै सार्वजनिक रूपमा गुनासो गरिरहनु भएको छ। हुन त प्रत्येक साता जसो अदालतमा उहाँ विरुद्ध केही न केही मुद्दा परेकै छ। यसरी पर्ने मुद्दाले आफ्नो केही नबिगार्ने बताउँदै उहाँले हप्ते पछि अदालत धाउनु पर्दा भने दिगदार बनिसकेको बताउनु भयो। बिहिबार उच्च अदालत विराटनगर परिसरमा भेटिएका मेयर साम्पाङले यो दिगदारी लुकाउनु भएन। होइन, हर्क साम्पाङसँग चित्तै नबुझेको भए बरु सिंगल भिडौँ, फाइट खेलौँ, सञ्चारकर्मीसँग उहाँले भन्नुभयो। यसरी हप्तामा 3वटा मुद्दा लगाउने काम किन गर्नु? म सेवाग्राहीहरूको काम गरेर बस्नु कि अदालत धाएर बिताउनु कार्यकाल? उहाँ आफू विरुद्ध परेको एउटा मुद्दाको छलफलको लागि बिहिबार उच्च अदालत विराटनगर आउनु भएको थियो। अदालत परिसरमा मेयर साम्पाङ प्रवेश गर्ने बित्तिकै त्यहाँ उपस्थित सर्वसाधारण कानुन व्यवसायी र अदालतका कर्मचारीले उहाँसँग सेल्फी खिचेका थिए। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले धरान उपमहानगरपालिकाका प्रमुख हर्क साम्पाङलाई स्वयंसेवाबाट खानेपानी योजना पूरा गरेकोमा बधाई दिनुभएको छ। डाक्टर भट्टराईले देशमा लोप हुँदै गएको स्वयंसेवी संस्कृति प्रवर्धन गरेको भन्दै हर्कलाई धन्यवाद पनि दिनुभएको हो। नेपाली समाजमा लामो समयदेखि स्वयंसेवा मार्फत स्थानीय पूर्वाधार निर्माण र व्यवस्थापन हुने गरेको परम्परा रहे पनि पछिल्लो चरणमा देश किनारा पुँजीवादको जालोमा फसेर परनिर्भर हुँदै गएपछि त्यो आत्मनिर्भर संस्कृति हराउँदै गएको पनि उहाँको भनाइ छ। हामी झन्झन परनिर्भर हुँदै गएका छौँ। सानो सानो कुरामा पनि मागेर चोरेर भ्रष्टाचार गरेर खान नलजाउने, तर घर बाहिर मात्र होइन घरभित्र समेत सानोभन्दा सानो श्रम गर्न लजाउने भुइँफुट्टा हुँदै गएका छौँ, डाक्टर भट्टराईले सामाजिक सञ्जालमा भन्नुभएको छ। अर्कोतिर डोजरे विकासको भाइरसले पाखा पखेरा र वनजङ्गल मनपरी मासेर पर्यावरणीय विनाश निम्ताइएको छ, उहाँको गुनासो छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसद डाक्टर सोडिम वाग्लेले नक्कली भुटानी शरणार्थी प्रकरणमा अनुसन्धानमा रहेका बेलामा मुलुकको अर्थतन्त्रीय छवि धुमिल पार्ने पृथ्वी शाहको फ्रन्ट केस आएको दावी गर्नुभएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले भन्नुभयो, नक्कली भुटानी शरणार्थी प्रकरणमा अनुसन्धान भइरहँदा मुलुकको अन्तर्राष्ट्रिय छवि धुमिल पार्ने पृथ्वी शाहको फ्रन्ट केस पनि जोडिएको समाचार आएको छ। उहाँले सार्वजनिक संस्थानहरूको क्षयीकरणको विषयमा 9 सालदेखि तालिम दिँदै आएको स्थानीय विकास प्रशिक्षण
शिक्षण प्रतिष्ठान पदपूर्ति नगर्ने प्रतिष्ठानको काम मन्त्रालय आफैले गरेको प्रति पनि आपत्ति जनाउनुभयो। उहाँले भन्नुभयो मधेसमा 147 बिघा र पहाडमा 452 रोपनी जग्गा रहेको संस्थाको सम्पत्ति पनि जगेर्ना गर्नुपर्ने चुनौती देखिएको छ। अर्को ललिता निवास काण्ड नदोरियोस् उहाँको भनाइ छ। कोशी प्रदेश सरकारले 36 अर्बको बजेट सार्वजनिक गरेको छ। आन्तरिक मामिला तथा योजना मन्त्रालयको जिम्मेवारी समेत सम्हालेका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले बिहिबार मन्त्रालयको सभाहालमा अध्यादेश मार्फत ल्याएको बजेट सार्वजनिक गर्नुभएको हो। उहाँले आउँदो आर्थिक वर्ष 80-81 का लागि 36 अर्ब 24 करोड 35 लाख 10 हजार रुपियाँको अनुमानित बजेट सार्वजनिक गर्नुभएको छ, जसमा चालु खर्चमा 14 अर्ब 39 करोड 62 लाख 66 हजार, पुँजीगत तर्फ 18 अर्ब 23 करोड 42 लाख 52 हजार र वित्तीयतर्फ हस्तान्तरणमा 1 करोड र स्थानीय तहमा वित्तीय हस्तान्तरणमा 3 अर्ब 60 करोड 29 लाख 92 हजार बजेट विनियोजन गरिएको छ। नेकपा एमालेका सांसद रघुजी पन्तले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले आफ्नो कार्यकक्षमा ग्रेटर नेपालको नक्सा राख्नु भनेको भारतको हेपाहा व्यवहार प्रति विरुद्धको प्रतिक्रिया रहेको बताउनु भएको छ। बिहिबार संघीय संसद भवनमा सञ्चारकर्मीसँग कुराकानी गर्दै सांसद पन्तले मेयर शाहले ग्रेटर नेपालको नक्सा राख्नु भनेको भारतको हेपाहा व्यवहार प्रतिको प्रतिक्रिया रहेको बताउनुभयो। उहाँले भारतले नेपाली भूमिमा समावेश गराएको नक्सा राख्नु आपत्तिजनक रहेको पनि बताउनुभयो। काठमाडौँको भिरकुटी मण्डपमा बिहिबारबाट सुरु भएको शैक्षिक मेला काठमाडौँ महानगरपालिकाले बन्द गराएको छ। माध्यमिक शिक्षा परीक्षा सी र कक्षा 12 को नतिजा नआउँदै विद्यार्थी भर्नाका लागि तान्ने उद्देश्यले मेला आयोजना गरिएको भन्दै महानगरले बन्द गराएको हो। माध्यमिक विद्यालय संघ हिसानले आयोजना गरेको मेला बन्द गर्न महानगरको शिक्षा विभागका अधिकारीहरू नगर प्रहरी सहित भिरकुटी मण्डपमा पुगेका थिए। प्रहरीले मेलाका केही स्टलहरू हटाइदिएका छन्। परीक्षाको नतिजा नै प्रकाशित नभएको अवस्थामा मेला मार्फत विद्यार्थी र अभिभावकहरूलाई झुकाउने र लोभ्याउने काम भएपछि मेला बन्द गरेको महानगरले जनाएको छ। मेला असारको 3 गतेसम्म चल्ने तालिका रहेको थियो। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले किसानलाई उत्पादनमा राहत दिनका लागि आधारभूत अनुदान दिने सरकारको तयारी रहेको बताउनु भएको छ। बिहिबार अर्थ मन्त्रालयमा किसान सहितको भेटमा अर्थमन्त्रीले विगतमा कृषि क्षेत्रमा दिने अनुदान वास्तविक किसानहरूले नपाएको भन्दै उत्पादन हेरेर अनुदान दिने व्यवस्था बजेटले गरेको बताउनुभयो। उहाँले सरकारले स्थानीय उत्पादन वृद्धि र संरक्षण गर्नकै लागि तरकारीमा मूल्य अभिवृद्धि कर भ्याट लगाएको दावी गर्नुभयो। उहाँले आयातित आलु प्याज रोक्ने र स्थानीय उत्पादनको प्रोत्साहन र संरक्षण गर्ने सरकारको मुख्य उद्देश्य रहेको भन्दै बजेट आएपछि स्वार्थ समूहले गलत प्रचार गरिरहेको बताउनुभयो। अर्थमन्त्रीले आलु प्याजमा लगाएको करले उपभोक्ताको मूल्य वृद्धि नहुने भन्दै उल्टै मूल्य घट्ने बताउनुभयो। राष्ट्रिय आविष्कार केन्द्रका प्रमुख महावीर पुनले राजनीतिमा आउने संकेत गर्नुभएको छ। बिहिबार मध्याह्न ट्विटर मार्फत उहाँले विगतका 1% सम्भावना भएका काममा सफल भएको भन्दै आफू संसद बन्ने सम्भावना 1% रहेको बताउनुभयो। विगतमा 1% सम्भावना देखेका 5वटा काममा सफलता मिलेको पुनको उल्लेख छ। उहाँले स्कुल पढ्ने, अमेरिका जाने, नेपालमै बस्ने, वायरलेस प्रविधिबाट दुर्गम ठाउँमा इन्टरनेट पुर्याउने र राष्ट्रिय आविष्कार केन्द्रलाई अहिलेसम्म अवस्थामा ल्याउने सम्भावना 1% रहे पनि अहिले ती सबै काम सफल भएको बताउनुभयो। उहाँले राजनीति पार्टी खोलेर चुनाव लड्ने र सरकारमा जाने सम्भावना पनि 1% रहेको ट्विटरमा उल्लेख गर्नुभयो। गण्डकी प्रदेशको नवप्रवर्तन अनुसन्धान आविष्कारको अभियानमा अहिले मैले भोग्नु परेको बाधा अर्जन र सरकारी नीति नियमको पेलाइ यही रूपमा रहने हो भने मेरो संसद बन्ने सम्भावना 1% छ, उहाँले लेख्नु भएको छ। नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले केही सडकमा आगिएर कराए भन्दैमा पनि लघुवित्तको योगदान भुल्न नहुने बताउनु भएको छ। आगामी मौद्रिक नीति बारेमा नेपाल व्यवस्थापन संघले बिहिबार आयोजना गरेको छलफल कार्यक्रममा बोल्दै गभर्नर अधिकारीले लघुवित्तका विषयमा अध्ययन भइरहेको पनि बताउनुभयो। सो सन्दर्भमा बोल्दै उहाँले भन्नुभयो, ऋण लिएर पीडित कोही हुँदैन, ऋण लिने लाभग्राही हो। कोही सडकमा आएर कराउँदैमा त्यसको योगदानलाई भुल्न हुँदैन। हामीले यसलाई नियमनमा ल्याउँछौँ। ऋण लिएपछि तिर्नुपर्छ। ऋण लिएर कमजोर कोही हुँदैन। आगामी मौद्रिक नीति कडा आउने संकेत गर्दै उहाँले कोभिड-19 महामारीका बेलामा खुद्रा मौद्रिक नीति आएको बताउनुभयो। आर्थिक पुनरुत्थानका लागि सरकारसँग कम स्रोत भएका बेलामा खुकुलो मौद्रिक नीति आएको उहाँको दाबी छ।
1x प्रकरणमा पक्राउ परेका कलाकारमाथि अनुसन्धान गर्न जिल्ला अदालत काठमाडौँले 4 दिनको समय दिएको छ। बिहिबार अदालतले प्रहरीले उनीहरूमाथि अनुसन्धानका लागि 4 दिनको म्याद थप दिने अनुमति दिएको हो। 1x प्रकरणमा काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले कलाकार र युट्युबरलाई पक्राउ गरेर सार्वजनिक गरेको थियो। कार्यालयका प्रवक्ता एवं सूचना अधिकारी एवं प्रहरी उपरीक्षक एसपी रविन्द्र रेग्मीका अनुसार कलाकार मरिजमान श्रेष्ठ, बल्छी दुर्वे, राजु पौडेल, राजु मास्टर, पवन खतिवडा, म्याकुरी बेगम नेपाली भटपटी माइला, युट्युबर अलिस राई, युट्युबर जलन घरती मगर जलन, गणेश देवकोटा जीडी र सरोज घिमिरे ढेडुबुढा रहेका छन्। फिल्म गणपतिको छायाङ्कन सेटमा आगलागी भएको छ। बालाजु स्थित चलचित्र विकास संस्थानमा छायाङ्कन गर्ने क्रममा लोमान बाले र धुवा निकाल्न खोज्दा आगलागी भएको हो। अभिनेत्री वर्षा शिवाकोटी र 100 जना कोरसको नृत्य छायाङ्कन भइरहेका बेलामा आगलागी भएको हो। कविराज कहतराजले नृत्य निर्देशन गरिरहेका थिए। आगलागीमा मानवीय क्षति नभएको र कपडाको सेट भने जलेर नष्ट भएको निर्माण पक्षले जनाएको छ। आगलागीको नियन्त्रण भएको छ। 10 लाख रुपियाँ बराबरको क्षति भएको जनाइएको छ। सबिनी अधिकारी निर्देशित फिल्म भदौ 14 गते रिलिज गर्ने तयारी छ। मगन भुसाल र मेनुका प्रधानको शीर्ष भूमिका रहेको यो फिल्ममा कविता नेउपाने, सूर्यमाला खनाल, जयनन्द लामा, प्रकाश किमिरे, राजाराम पौडेल, पुष्कर गुरुङ, अंशु मानन्दर, कालु राणा, टीकाभक्त जिरेल, देवेन्द्र बब्लु, सुशील पोखरेल लगायतको पनि अभिनय रहेको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा मुछिएका वास्तविक शरणार्थी नेता टेकनाथ रिजालको तर्फबाट 7 जना अधिवक्ताले बहस गरेका छन्। बहसका क्रममा उनीहरूले रिजालमाथिको अभियोग पुष्टि हुन नसक्ने जिकिर गरेका छन्। बिहिबार काठमाडौँ जिल्ला अदालतका न्यायाधीश प्रेमप्रसाद नेउपानेको इजलासमा चिया ब्रेक अगाडि रिजाल तर्फका 7 जना वकिलले बहस गर्दै उनीमाथि लागेको कुनै पनि अभियोग पुष्टि नहुने जिकिर गरे। अर्का प्रतिवादीबाट रिजालले 11 लाख रुपियाँ लिएको आरोप लगाइए पनि त्यहीबारे कहीँ कतै पुष्टि हुन नसक्ने रिजालका वकिलको जिकिर रहेको छ। रिजालको तर्फबाट चिया ब्रेक अगाडि अधिवक्ताहरू राजकुमार सुवाल, सम्बेश्वर कडरिया, राजेन्द्र घिमिरे, अनिला दुर्गेजङ थापा, प्रतिभा भट्टराई र प्रकाश वास्तोलाले बहस गरेका हुन्। चिया ब्रेक पछि केही अधिवक्ताहरूले बहस गरेका थिए। बहसका क्रममा सुवालले नक्कली भुटानी शरणार्थी प्रकरणमा रिजालको संलग्नता नभएको जिकिर गर्नुभयो। शरणार्थीको कार्ड बनाउने कार्य रिजालको नभई यो कार्य गृह मन्त्रालयको भएकाले यसमा रिजालको संलग्नताको सवालै नभएको उहाँको भनाइ छ। उहाँले अपराधीलाई भेट्दैमा कोही पनि अपराधी हुन नसक्ने बताउनुभयो। प्रतिनिधि सभाको बिहिबारको बैठकमा सांसदले नागरिकताविहीन बनेका नेपालीलाई तत्काल नागरिकता प्रदान गर्नका लागि न्यायालयले मार्ग प्रशस्त गरिदिनुपर्नेमा जोड दिएका छन्। बैठकको आकस्मिक समयमा उनीहरूले नागरिकता सम्बन्धी विषयलाई न्यायालयले छिटो रूपमा निरूपण गर्नुपर्नेमा जोड दिएका हुन्। नागरिकता नपाउँदा शिक्षा, रोजगार लगायतका आधारभूत अधिकारबाट वञ्चित भएको जनाउँदै उनीहरूले सङ्घर्षमा उत्रिएका नागरिकताविहीन नागरिकका आवाजहरू सुन्न सबै पक्षको ध्यान आकर्षण गराएका हुन्। सांसद अब्दुल खानले नागरिकताविहीन नागरिकलाई तत्काल नागरिकता दिन सबैले पहल गर्नुपर्ने बताउनुभयो। नागरिकताबाट वञ्चित भएका सन्तानले काठमाडौँ लगायतका देशैभर आत्मदाह गर्ने प्रयास गरिरहेका छन्। यो रोकिएन भने भोलि सामूहिक आत्मदाह गर्न सक्ने हुन सक्छ। यसको जिम्मेवार कसले लिने भनेर प्रश्न गर्नुभयो। नेपाल सरकारले लिने कि न्यायालयले लिने? उहाँले प्रश्न गर्नुभयो के नागरिकता माग्नु अपराध हो? हामी नेपाली हौँ, नेपालमा बसोबास गर्ने नागरिक हौँ, हामीले देशको नागरिकता चाहियो भन्दाखेरि अपराध ठान्ने उहाँको भनाइ छ। प्रस्तावित प्रधान न्यायाधीश हरिकृष्ण कार्कीले अदालतमा हुने भ्रष्टाचारको शून्य सहनशीलता कायम गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। बिहिबार बसेको संसदीय सुनवाई समितिको बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले न्यायपालिकालाई स्वच्छ पारदर्शितामा जोड दिँदै भ्रष्टाचार रोक्न सूक्ष्म अध्ययन अनुसन्धानमा खटाउने व्यवस्था गर्ने पनि बताउनुभयो। उहाँले आफ्नो अदालतमा बिचौलियाको प्रभाव निस्तेज पार्नका लागि प्रभावकारी कानुन बनाउने योजना पेश गर्दै यस्तो बताउनु भएको हो। उहाँले अदालतमा हुन सक्ने अनियमितता र भ्रष्टाचार जन्य कारबाहीप्रति शून्य सहनशीलताको नीति अवलम्बन गर्ने, अनुगमन तथा सुपरिवेक्षण र निगरानीमूलक संयन्त्रहरूको क्रियाशीलता मार्फत अनियमितता तथा भ्रष्टाचारजन्य गतिविधिको नियन्त्रण गर्न पहल गर्ने, सदाचारयुक्त व्यवहारलाई प्रोत्साहन गर्नुका साथै अदालतमा हुने विकृति विसङ्गतिको बारेमा पनि जनस्तरमा सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्ने आफ्नो योजना रहेको बताउनुभयो। नक्कली शरणार्थी प्रकरणमा संलग्नहरूको कारबाहीको माग गर्ने अधिकारकर्मीहरू पक्राउ परेका छन्। शरणार्थी प्रकरणमा संलग्न शीर्ष नेताहरूसहित मूल दोषीलाई कारबाहीको माग गर्दै मानवाधिकार तथा शान्ति समाजले संसद भवन अगाडि नयाँ बानेश्वरमा प्रदर्शन गरेको थियो। निषेधित क्षेत्रमा आएर नाराबाजी गरेको भन्दै प्रहरीले समाजका पूर्व सभापति कृष्ण पहाडी सहितका नेता तथा कार्यकर्तालाई नियन्त्रणमा लिएको हो।
राष्ट्रिय सतर्कता केन्द्रले सिंहदरबारका कर्मचारीको अनुगमन सुरु गरेको छ। कर्मचारीले कार्यालय समयमा हाजिर गरेर निस्कने क्रम बढेको भन्दै सतर्कता केन्द्रले बिहिबार दक्षिण गेट सिंहदरबारमा बसेर अनुगमन गरेको हो। सिंहदरबारभित्र कार्यालय समयमा कर्मचारी नभेट्ने क्रम बढेपछि सतर्कता केन्द्रले कार्यालय समयमा बाहिर जाने कर्मचारीको नाम र आइडी कार्डको विवरण राख्न थालेको हो। छड्के अनुगमन दिनभरि नै भएको राष्ट्रिय सतर्कता केन्द्रका प्रणालीको परीक्षक कृष्ण अधिकारीले बताउनुभयो। नेकपा एकीकृत समाजवादीका सांसद प्रेम बहादुर आलेले पछिल्लो समय पशुपतिनाथमा अनियमितता बढेको र त्यहाँ सीसी क्यामेरा भए पनि तार काटेर यस्तो कार्य गरिएको पाएको आरोप लगाउनु भएको छ। पूर्व संस्कृत पर्यटन तथा नागरिक उड्डयन मन्त्री समेत रहेका आलेले पशुपतिनाथमा भएका ती अनियमितता बारेमा आवश्यक छानबिन गरेर त्यसमा संलग्नलाई कारबाही गर्नुको सट्टा संस्कृत पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किरातीले अनियमितता गर्नेलाई नै संरक्षण दिएको आरोप समेत लगाउनुभयो। प्रतिनिधि सभाको बिहिबारको बैठकमा आकस्मिक समय लिएर बोल्दै उहाँले पशुपति क्षेत्र विकास कोष र पशुपतिनाथ मन्दिरमा पटक भएको अनियमिततामाथि छानबिन भए पनि दोषीलाई कारबाही नभएकोमा आपत्ति जनाउनु भएको छ। गत वर्ष अर्थ मन्त्रालयमा तार काट्ने मुसा यसपटक पशुपतिनाथमा छिरेको छ। बैठकको आकस्मिक समयमा सांसद आलेले भन्नुभयो, पहिलो पटक 2079 माघ 14 गते तार काटियो। परिषद सदस्यको संयोजकत्वमा छानबिन समिति बन्यो र सत्य तथ्य पत्ता लगाई प्रतिवेदन दियो, तर तार काट्ने मुसालाई कारबाही नगरिकन प्रतिवेदन लुकाउने काम गरियो। त्यसपछि फेरि दान पेटिका हरायो उहाँको भनाइ छ। नेकपा एमालेका सांसद रघुजी पन्तले अखण्ड भारतको नाममा नेपालीहरूको भूमि समेटिएको नक्सा भारतको संसदमा राखिएको विषयमा सरकारले भारतलाई कूटनीतिक नोट पठाउनु पर्ने बताउनु भएको छ। बिहिबार प्रतिनिधि सभाको बैठकमा आकस्मिक समयमा बोल्दै सांसद पन्तले नेपाली भूमि भारतीय नक्सामा समेटिँदा समेत राज्य मौन भएको बताउनुभयो। यस्तो नक्साप्रति हाम्रो मौनता देशको स्वाधीनताप्रतिको व्यवस्था हो। सांसद पन्तले भन्नुभयो, यस्ता नक्साप्रति विरोध जनाउँदै नेपाल सरकारले भारत सरकारलाई तत्काल कूटनीतिक नोट पठाएर संसदलाई जानकारी दिन माग गर्छु उहाँको भनाइ छ। नेपालको राष्ट्र नीतिमा खलबल उत्पन्न भएको उहाँको भनाइ छ। भारतका लागि पनि नेपाली राजदूत शङ्कर शर्माले हिन्दू राष्ट्रको पक्षमा वकालत गरेको भन्दै उहाँले प्रश्न पार्न पनि आग्रह गर्नुभयो। सभामुख देवराज घिमिरेले संघीय शिक्षा ऐन चाँडो ल्याउन आवश्यक रहेको बताउनु भएको छ। बिहिबार कान्तिपुर हिसान एडुफेयर शैक्षिक मेलाको 8औं संस्करण उद्घाटन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले अहिले संसदमा चालु रहेको सरकारले छिटो ढङ्गबाट संघीय शिक्षा ऐन ल्याउने आशा गरेको बताउनुभयो। सभामुख घिमिरेले नेपाललाई शैक्षिक केन्द्र बनाउनका लागि सरकारी र निजी क्षेत्रबाट समन्वयात्मक भूमिका निर्वाह हुनुपर्नेमा जोड दिनुभयो। उहाँले देशमै विद्यार्थीहरूलाई उच्च शिक्षा प्रदान गर्नका लागि पनि यस किसिमका मेलाहरू महत्त्वपूर्ण हुने बताउनुभयो। उहाँले नेपाललाई सुहाउने खालको शिक्षाको विकास गर्ने सन्दर्भमा विश्वविद्यालयसँग सम्बन्धित शिक्षा नीतिहरू आए पनि व्यवहारमा अझै लागू गर्न केही समस्या देखा परिरहेको उल्लेख गर्नुभयो। नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले युवालाई स्वस्थ र तन्दुरुस्त राख्नका लागि सैनिक तालिम दिनुपर्ने बताउनु भएको छ। उहाँले आगामी आर्थिक वर्षका लागि प्रस्तुत बजेटमा यस सम्बन्धी बजेट व्यवस्था नभएकाले बजेट व्यवस्था गर्न माग गर्नुभएको हो। बिहिबार प्रतिनिधि सभाको बैठकमा युवा तथा खेलकुद मन्त्रालय अन्तर्गतको बजेटमा खर्च कटौती प्रस्ताव गर्दै सांसद सुवालले भन्नुभयो, स्वास्थ्य र अनुसन्धानका लागि 18 वर्ष नागेका युवकलाई सैनिक तालिमका लागि बजेट आएको छैन। जबसम्म नेपाली युवाले स्वास्थ्य तथा अनुशासन सिक्दैनन्, सैनिक तालिम प्राप्त गर्न सक्दैनन्, संसारका जुनसुकै देशमा पुगे पनि दुःख पाउनेछन्। राजनीति इमान्दारितापूर्वक देश र जनताको सेवा गर्ने हो भनेर युवाहरूलाई राम्रोसँग विचार बुद्धि दिने बन्दोबस्तका लागि बजेट दिनुपर्ने यसमा आएको छैन। तर यहाँ राजनीति गरेको र लुटपाट गरेर खाने किन भनेर प्रश्न गर्नुभयो। अब मन्त्री हुनेले पनि आफ्नो निर्वाचन क्षेत्रमा बजेट लाने, त्यो त राजनीति होइन नि। सन्तुलन देश विकास गर्नका लागि पनि त्यस्तो गर्न पाइँदैन। त्यस्तो गर्नका लागि त जेल लानुपर्छ। त्यसकारण पनि नयाँ पुस्ताहरूलाई राजनीति बारेमा अगाडि बढाउनका लागि बजेटले व्यवस्था गर्नुपर्नेमा उहाँको जोड छ। सरकारले मुख्य सचिवमा डाक्टर वैकुण्ठ अर्याललाई नियुक्ति गर्ने निर्णय गरेको छ। बिहिबार सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा बसेको मन्त्री परिषद बैठकले सरकारको मुख्य सचिवमा डाक्टर वैकुण्ठ अर्याललाई नियुक्ति गर्ने निर्णय गरेको हो। सचिव मध्येका वरिष्ठताका आधारमा अर्याललाई मुख्य सचिवमा नियुक्ति गरिएको परराष्ट्र मन्त्री नारायण प्रसाद साउदले बताउनुभयो। उहाँले मन्त्री परिषदको बैठकले मुख्य सचिवका रूपमा कार्यरत शङ्करदास बैरागीलाई भने राष्ट्रिय सुरक्षा परिषदको सल्लाहकारमा नियुक्ति गरेको बताउनुभयो।
वार्षिक 40 लाख रुपियाँ भन्दा बढी आय गरे पनि कम कर तिर्ने करदातामाथि कर कार्यालयले निगरानी बढाउने भएको छ। आन्तरिक राजस्व विभागले ठूला करदाता कार्यालय, आन्तरिक राजस्व कार्यालयहरू र करदाता सेवा कार्यालयलाई पत्र लेखी वार्षिक 40 लाख वा सो भन्दा बढी आय भए पनि न्यून अग्रिम कर कट्टी गर्नेमाथि निगरानी बढाउन थालेको जनाइएको छ। विभागले आइटीएस प्रणालीको सुधार गरी 40 लाख वा सो भन्दा बढी आय भएको तर आय विवरण पेश नगर्ने करदाताको पहिचान गर्न सकिने प्रणाली सञ्चालनमा ल्याएको छ। यस्तो विवरण हेर्दा कतिपय करदाताले 40 लाख रुपियाँ भन्दा बढी आय गरेको भए पनि अग्रिम कर कट्टी न्यून गरेको भेटिएको कार्यालयले यस्तो निर्देशन दिएको जनाएको छ। बैंक तथा वित्तीय संस्थाको छाता संस्थानले मर्जर तथा एक्जुकेसन कार्यान्वयनबाट प्राप्त लाभ र एफपीओ प्रिमियरबाट दिएको लाभांशलाई आय मानेर कर तिर्नुपर्ने व्यवस्था खारेज गर्न माग गरेका छन्। छाता संस्थाले सरकारले आगामी आर्थिक वर्षको बजेट मार्फत ल्याएको आर्थिक विधेयकमा मर्जर प्राप्त लाभ र एफपीओ प्रिमियरमा दिएको लाभांशलाई आय मानेर कर तिर्नुपर्ने गरी आएको आर्थिक विधेयकको व्यवस्था खारेज गर्न माग गरेका हुन्। उनीहरूले आर्थिक विधेयक 2080 मा एफपीओ को प्रिमियर र बार्गेन पर्चेज गेनबाट वितरण भएको लाभांश तथा प्राकृतिक व्यक्तिले शेयर तथा घर जग्गाको व्यवसायिक कारोबार गर्दा पनि भएको लाभको आय विवरण पेश गरी कर तिर्नुपर्ने व्यवस्था आधारभूत लेखा सिद्धान्त तथा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय मान्यता विपरीत भएकाले उक्त व्याख्या खारेज गर्न माग गरेका हुन्। बैंक तथा वित्तीय परिसंघका अध्यक्ष पवन गोल्यानले सरकारले बजेट मार्फत मर्जर र एक्विजिसनबाट प्राप्त लाभ र एफपीओ प्रिमियरबाट दिएको लाभ अंशलाई आय मानेर कर तिर्नुपर्ने गरी आएको आर्थिक विधेयकको व्यवस्थाले पुँजी पलायन हुने गरेको बताउनुभयो। संघीय सरकारको सिक्को गर्दै सुदूरपश्चिम सरकारले पनि सांसदहरूलाई अलग्गै योजनासहित बजेट ल्याउने तयारीमा जुटेको छ। निर्वाचन क्षेत्र पूर्वाधार विकास कार्यक्रमको नाममा सांसदलाई बजेट उपलब्ध गराउने तयारीमा प्रदेश सरकार जुटेको हो। कार्यक्रम अन्तर्गत प्रत्यक्ष निर्वाचित सांसदलाई जनै 3 करोड बजेट दिने तयारी गरिएको सत्तारूढ दल नेपाली कांग्रेसका सांसद गीता चौधरीले जानकारी दिनुभएको छ। उहाँले भन्नुभयो, कार्यक्रम नराम्रो होइन, निर्वाचन क्षेत्रको विकासका लागि विगतमा पनि यो कार्यक्रमले निरन्तरता पाएको थियो, तर निर्वाचनको मुखमा पुगेपछि अघिल्लो सरकारले यो कार्यक्रमलाई निरन्तरता नदिएको हो। उहाँका अनुसार निर्वाचित सांसदलाई 3 करोड दिन लागि हो, तर यसको औपचारिक निर्णय हुन भने बाँकी छ। प्रतिनिधि सभा सदस्य डाक्टर अमरेश कुमार सिंहले केही दिन अगाडि सर्लाहीमा किसानले पालेको 42वटा खसी प्रहरीलाई नदिएको झोकमा चोरी पैठारीको भनेर भन्सार पठाएको भन्दै सरकारको ध्यान आकर्षण गराउनु भएको छ। बिहिबार प्रतिनिधि सभाको बैठकको आकस्मिक समयमा बोल्दै उहाँले मुस्लिम समुदायले पालेको उक्त खसी आफै पालेको भए पनि प्रहरीले रेसिपी साँधेर फसाइएको उल्लेख गर्नुभयो। उहाँले नियन्त्रणमा लिएको खसी फिर्ता गर्न माग गर्नुभयो। उहाँले सरकारले किसानलाई गाई भैँसी र बाख्रा पालनका लागि प्रोत्साहन गर्नुपर्ने जिकिर गर्नुभयो। प्रतिनिधि सभा सदस्य रेखा यादवले नेपालीहरूलाई नागरिकहरूलाई नागरिकता नदिएर अनागरिक बनाएकोमा सरकारको ध्यान आकर्षण गराउनुभयो। भदौ 8 गतेबाट प्रदर्शनको तयारीमा रहेको फिल्म जय हो को फर्स्ट लुक पोस्टर सार्वजनिक भएको छ। प्रवर्धन अभियानको घोषणा गर्दै निर्माताले बिहिबार 2 पोस्टर सार्वजनिक गरेका हुन्। पोस्टरमा कलाकार सलौन बस्नेत, केके अधिकारी, अर्पण थापा, निशा अधिकारी र मौसे गुरुङको फिचर्स रहेको छ। पोस्टरमा चरित्र लोक सार्वजनिक गर्ने प्रयत्न गरिएको छ। मुस्ताङमा छायाङ्कन गरिएको फिल्मले त्यहाँको पात्र र उनीहरूको जनजीवनलाई दर्शाउने प्रयास गरेको छ। यस्तै अर्को पोस्टरमा अभिनेता मौसे गुरुङ र निशा अधिकारीलाई मुस्ताङको स्थानीय पहिरनमा प्रस्तुत गरिएको छ। सलोन सलिना फिल्मको ब्यानरमा निर्माण भएको फिल्मको प्रस्तुतकर्ता शोभित बस्नेत हुन्। राजकीय अधिकारी र सुरज सरकारको लगानीमा रहेको फिल्मलाई टेक पौरखी राईले निर्देशन गरेका हुन्। अनलाइन बेटिङ प्लेटफर्मको विज्ञापन तथा प्रचार प्रसार गरेको आरोपमा कलाकार राजु पौडेल, राजु मास्टर र मनिष मान श्रेष्ठ, बल्छी दुर्वे सहित 8 जनालाई प्रहरीले पक्राउ गरेको छ। उनीहरूलाई बुधबार पक्राउ गरिएको उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रवक्ता एवं प्रहरी उपरीक्षक एसपी रविन्द्र रेग्मीले जानकारी दिनुभयो। एसपी रेग्मीका अनुसार पक्राउ पर्नेमा मनिष मान श्रेष्ठ, बल्छी दुर्वे, राजु पौडेल, पवन खतिवडा, एलिस राई, ज्वलन घरतीमगर, गणेश देवकोटा, सरोज घिमिरे र बेगम नेपाली रहेका छन्। प्रहरीले बुधबार पनि एक्स बेट मार्फत 1 अर्ब बढीको सट्टेबाजी गराउने 5 एजेन्टलाई सार्वजनिक गरेको थियो। पछिल्लो समय सामाजिक सञ्जालमा बेटिङ तथा क्यासिनो गेमिङ एपहरूको प्रचार तीव्र रूपमा हुन थालेपछि प्रहरीले यस्तो कार्यमा संलग्न व्यक्तिलाई कारबाहीको तयारी थालेको छ। नेपालको मुलुकी आचार संहिता 2074 को धारा 125 मा जुवा खेल्ने वा सट्टेबाजी गर्न नहुने उल्लेख छ।
सेवा सुरक्षा ग्यारेन्टी सहितको माग अगाडि सारेर आन्दोलन गर्दै आएका विद्यालय कर्मचारीले बिहिबार पनि विरोध प्रदर्शन गरेका छन्। राजधानीको माइतीघर मण्डलमा उनीहरूले प्रदर्शन गरेका हुन्। प्रदर्शनका क्रममा चक्कजाम गर्न खोजेपछि केही शिक्षकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। शिक्षकहरूलाई प्रहरीले पक्राउ गर्ने क्रममा धकेल समेत भएको थियो। सामुदायिक विद्यालयमा कार्यरत कर्मचारीले जेठ 20 गतिबाट राजधानी केन्द्रित आन्दोलन गरिरहेका छन्। एसएससी महिला टी20 इमर्जिङ टिम्स एसिया कप प्रतियोगितामा बिहिबार हुने भनिएको नेपाल र भारत बीचको खेल वर्षाका कारण रद्द भएको हो। नेपालले बिहिबार हङकङमा भारतको ए टोलीसँग प्रतिस्पर्धा गर्ने कार्यक्रम रहेको थियो, तर वर्षाका कारण खेल नै सुरु हुन सकेन। खेल रद्द भएपछि दुवै टोलीले एक अङ्क बाँडेका छन्। जारी प्रतियोगितामा नेपाली टोलीको यो दोस्रो खेल हो। नेपाली टोली आफ्नो पहिलो खेलमा भने पाकिस्तान एसँग पराजित भएको थियो। वर्षाका कारण पाकिस्तान र हङकङ बीचको खेल पनि हुन सकेन। नेपालले पाकिस्तानलाई 87 रनमा अल आउट गरेको थियो, तर जवाफी ब्याटिङमा ओर्लिएको नेपालले 20 ओभरमा 78 रन मात्रै बनाउन सकेको थियो। नेपाली टोली 2 खेलबाट 1 अङ्क जोड्दै तालिकाको तेस्रो स्थानमा रहेका छन्। समूह एमै रहेको भारत 2 खेलबाट 3 अङ्क जोड्दै पहिलो स्थानमा छ। हवस् त दर्शक महानुभावहरू, आजका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका विषयहरूप्रति तपाईँको धारणा के छ तल कमेन्ट बक्समा कमेन्ट उल्लेख गर्नुहोला। साथै तपाईँलाई लागेका कुनै पनि विषय उठाइदिए हुन्थ्यो जस्तो लाग्छ अथवा कुनै विषयमा समाचार दिन छुटाएका छौँ भने तपाईँ हामीलाई हाम्रो फेसबुक पेजमा गएर मेसेज पनि गर्न सक्नुहुनेछ अथवा तल कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ। तपाईँको कमेन्टले हामीलाई काम गर्नका लागि अझै ठुलो ऊर्जा दिनेछ। हाम्रो मेहनतको लागि एउटा यो भिडियोमा लाइक र कमेन्ट अवश्य गरिदिनुहोला। अनि च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने पनि सब्स्क्राइब गरेर अल नोटिफिकेसन अन गर्न नछुटाउनुहोला। हामी पल पलका अपडेट लिएर फेरि आउने नै छौँ। त्यतिन्जेल तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।